अब तपाईँ त्यहाँदेखि त्यहाँ आफ्नो घरदेखि निस्किने, उहाँ पनि घरदेखि निस्किनु, त्यहाँ भेट हुनु, सम्पर्क नभए त कसरी भयो? मैले कनेक्ट गरेर डर लाग्छ होइन, मेरो बाबालाई पनि थाहा हुन्छ, माइत घरमा पनि थाहा हुन्छ, दादा दाजुमा पनि थाहा हुन्छ, मैले खबर गर भन्दा उनीहरू मान्ने, यस्तो यस्तो भयो, भागौँ तुरुन्त सँगले, उसँग भागेन भने म मर्छु कुरा भन्नुभयो होइन, ए भन्नुभयो तपाईँसँग नभाग्दा बरु मर्छु होइन, यता बस्यो भने मर्छु ए अँ भन्दै भन्नुभयो, 14 वर्ष भइसक्यो मरेको मरेकै छ नि त्यहाँ होइन, जस्ट तपाईँहरू घरदेखि एक सेकेन्ड नेपाल फोन त गर्यो नि तिमीले, घरदेखि यता सुन्नु, घरदेखि भाग्नुभन्दा अगाडि तपाईँहरूको सम्पर्क भयो कि भएन भन्न खोजेको क्या, अँ उसले जाउँ भन्यो, तपाईँले किन भागौँ भनेको, किन दर्शकबिन, गाउँले देवरसँग भागेका श्रीमतीलाई रङ्गे हात भेटिसके पछाडि यतिखेर कुराकानी हुँदैछ भारतको सिक्किमको साङमार्तम भन्ने ठाउँमा। यतिखेर हामीले दुई जोडीलाई, फरार भएका जोडीलाई रङ्गे हात भेटेका छौँ र भाग्दा भाग्दै हामीले पक्रेका छौँ। जङ्गलतिर पस्नै लाग्दा हामीले पक्रिसके पछाडि यतिखेर उनीहरूको वास्तविकता खुलेको छ। आखिर किन भागे त, के कारण भागे, यी यावत कुरा उनीहरूसँग हामीले बुझ्ने प्रयास गरेका छौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला, पेजलाई फलो गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई सेयर गर्नुहोला। एठहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर एठहरी हलगाडा चोक, फोन नम्बर 9813870496। उहाँ रविना राई होइन, उहाँ राम बिक होइन, उहाँ कन्ने केटा हो, ठिकै छ। उहाँले मन नदिएको भए, उहाँले नचाहेको भए यो भाइले केही पनि गर्न सक्दैन थियो, यो सबैलाई राम्रोसँग थाहा छ होइन। तर तपाईँले नै मन दिएर भाइसँग, भाइले पनि तपाईँले मन दिएपछि भाइ पनि आयो, हो कि न भन्नुहोस्, नडाँटी भन्नु होइन। त्यही भएर अब अहिले तपाईँको चाहिँ त्यतिखेर के भयो अरे, श्रीमानसँग तपाईँको शारीरिक सम्बन्ध राख्न इच्छा भएन भएन होइन, तपाईँले चाहिँ अदालतमा गएर म स्वतन्त्र जिउन चाहन्छु भनेर त डिभोर्स लाग्यो भए त एक दिनमा सकिन्थ्यो त, तपाईँले त श्रीमानलाई भन्न सक्नुहुन्थ्यो त कि मलाई तपाईँसँग मलाई शारीरिक सम्बन्ध राख्न छैन, म त्यही भएर डिभोर्स चाहन्छु, सकिन्थ्यो होइन कुरो, तर तपाईँले गर्नुभयो त, गर्नुभयो त भन्नु त, गरिन, माइत गयो, माइतबाट न्यायिक समितिमा गयो होइन, उहाँले चाहिँ के भन्नु भने सबै प्रमाण चाहिन्छ, प्रमाण होइन नि होइन, त्यसै यता सुन्नु, एउटा महिलाले, तपाईँ एउटा महिला हो दिदी, हेर्नुहोस् म तपाईँलाई सम्मान गर्छु, एउटा महिलाले स्वतन्त्र जिउनको लागि, तपाईँ म स्वतन्त्र जिउन चाहन्छु भन्नको लागि तपाईँले अदालतमा गएर डिभोर्स लाउनु भने न तपाईँको बाउ आमा, तपाईँको श्रीमान कसैको केही लाग्दैन क्या, तपाईँले डिभोर्स पाउनुहुन्छ क्या, बुझ्नुभयो नि, महिलाको हकमा हो कि नभने त तपाईँले पाउनुहुन्थ्यो क्या, तर तपाईँले गर्नु भएन क्या, के गर्नुभयो, ए काण्ड मचाउनु भयो, यो के हो, यो राम्रो भयो, समाजले राम्रो भन्छ, भोलि अदालतले पनि राम्रो भन्दैन तपाईँहरूलाई, डिभोर्स पेपर छैन भने यस्तो फालिदिन्छ, हुन्छ त्यस्तो, कसैले भने कसैको हेर्ने नजर पनि अर्को हुन्छ, तर तपाईँहरूले त यो राम्रो काम गर्नु भएन नि त, यस्तो होइन नि त, बुझ्नुभयो नि कुरा, तपाईँले त्यो पहिलाको कुरा श्रीमानलाई विभिन्न आलोचना लाउनु, त्यो लाउनु, आरोप लाउनु नि तपाईँको बेकार हुनुहोस्, त्यतिखेर पनि बेकारै थियो, यता सुन्नु, त्यतिखेर पनि बेकारै भयो, तपाईँ यता सुन्नु, हेर्नु, तपाईँ छोरा पनि हुर्केको छ, छोरी पनि हुर्केको छ, अनि छोराछोरी हुर्केको मान्छे चाहिँ नि के, अब छोराछोरीको बिहे गर्ने बेला तपाईँ आफै बेहुली बनेर हिँड्दिने, छोराछोरी छोराछोरीको बिहे गर्ने बेला आफै बेहुली भएर हिँड्दिने, अनि के त, अनि उहाँसँग नआएपछि नयाँ बेहुली भएन तपाईँ, के के कुरा गरेको, सर भागेको दिनमा सुतेर फोन गरेको पनि छैन, अनि होइन त्यो छोडिदिन, अब भेटी त सक्यो उनीहरूले, स्वीकारी त सकेपछि, फाल्टो फाल्टो हिँड्नु, फाल्टो फाल्टो तपाईँ भएको कहाँ, कसरी भेट चाहिँ कहाँ, पाँचपातिदेखि उता दार्जिलिङ जानु, दार्जिलिङ जाँदैथ्यो, दार्जिलिङ जाँदै थियो, कहाँ भेट भयो, एकछिन एकछिन एकछिन, कहाँ भेट भयो, त्यहीँ दार्जिलिङ उतापट्टि त्यो गाडी, दार्जिलिङ स्ट्यान्ड, दार्जिलिङ स्ट्यान्ड, होल्डिङको काम, दार्जिलिङ के गर्नु गएको, दार्जिलिङ फुपाको होल्डिङ काम गर्नु गएको, ए काम गर्नु गएको, तर होइन होइन मलाई नडाट्नु, होइन मेरो त फुपा पनि छ, फुपा कि फुपा हो कि फुपा छ, सबै छ, तपाईँहरूको त्योभन्दा पहिला नि सम्पर्क हुन्थ्यो, तपाईँले भन्नुभयो नि होइन, त्योभन्दा अगाडि फोनमा सम्पर्क हुन्थ्यो नि,
भाग्नुभन्दा पहिला अहिले फेरि नडाट्नु है फेरि होइन हौ, कोही कोही बेला जाडहरू खान्छु निगा खानु आउँछु भन्दा चाहिँ बोल्थ्यौँ है। यता सुन्नु, अर्को कुरो नदिँदैन सर, जाडको रक्सीको खेलै छोड्यो यसले अचम्म। अनि यहाँ सुन्नु, अब तपाईँ त्यहाँदेखि त्यहाँ आफ्नो घरदेखि निस्किने, उहाँ पनि घरदेखि निस्किनु, त्यहाँ भेट हुनु, सम्पर्क नभए त कसरी भयो, कसरी पत्याउँछ? तपाईँहरू दुईजनाको त्यहाँ भेट कसरी भयो त? भेट कसरी भयो? एक्कासी उहाँ आफ्नो काममा, तपाईँ आफ्नो काममा भेट हुन्छ अनि भागिन्छ, पत्याउँछ कसैले? तपाईँहरूको सल्लाह भएको रेकर्डै रहेछ, तपाईँहरूको सल्लाह प्लान योजनाबद्ध तपाईँहरू भाग्नु भएको हो क्या? हो कि होइन भन्नुहोस् त? अचानक भागिँदैन, को भाग्छ? तपाईँको भतिजो होइन, अचानक त भागिँदैन। तपाईँले लु कसैको चाहिँ श्रीमती अचानक भगाउन सक्नुहुन्छ? कहाँ सकिन्छ र, सकिँदैन नि। हेर्नुहोस् अब म भाइलाई भन्छु, म सत्य कुरा, उहाँले तपाईँलाई कतिचोटि भागौँ भन्यो? भन्नु भएन कहिले पनि, त्यही अगाडि पछाडि मात्र उसले जोस् मैले बाइकमा लगेँ, मलाई कल गर्नुभएको थियो उहाँले, कहिले यस्तो भन्नुहुँदैछ भाइ तपाईँलाई भने, म त पहिला पनि भागेको, अहिले म भाग तपाईँ, म त भाउ त्यस्तो काम गरिदिनु, म त कन्या केटा हो होइन, उसको पनि दाजुको पनि जिन्दगी बिग्रिन्छ, मेरो पनि जिन्दगी बिग्रिन्छ, तपाईँको नानी भएको मैले भने, ठ्याक्कै म पछपट्टि काममा आउँदै थिएँ दार्जिलिङ, अनि उसले मलाई कल गर्नुभयो भाइ यस्तो यस्तो भयो, दार्जिलिङ आउँदा कल गर्नुभयो नि, यस्तो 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 भयो, भागौँ तुरुन्तसँगले, भाउसँग भागेन भने म मर्छु, त्यो कुरा भन्नुभयो होइन, ए त्यही भन्नुभयो, तपाईँसँग नभाग्दा बरु मर्छु, होइन यता बस्यो भने मर्छु, ए अँ भन्दै भन्नुभयो, 14 वर्ष भइसक्यो मरेको मरै छ नि, भागौँ कि भागौँ, छोराछोरी हुर्किसक्यो मरेको मरै छ, त्यो आँखाले देखेको कुरा। अनि सुन्नु, गाउँ समाजमा पनि तपाईँको दाजुले आँखा लगाएको लगाए, यो त गाउँ समाजको तपाईँले, यता सुन्नु, त्यो दाजुले आँखा लायो लाएन त्यो कुरा चाहिँ कसरी थाहा पाउनु? तपाईँले हेर्नु, घरै नेपाल होइन, दाजुले आँखा लगाएको चाहिँ कसरी थाहा पाउनु? भाइ थिएँ म, भाइ भाइ यो कुरा गर्दै नगर्नु, हजुर उहाँले भनि नभनिकन तपाईँले कसरी थाहा पाउनु? अर्काको निजी जिन्दगी कसरी थाहा पाउनु? निजी भने तपाईँलाई कुटपिट हुँदा चाहिँ उहाँले देखेको, होइन यो कुटपिटको कुरा होइन, यहाँ सुन्नु, अब सुन्नु, एक्सपिरियन्स म तपाईँलाई भने, दार्जिलिङ आउनुभयो तपाईँले फोन गर्नुभयो, गर्नुभयो कि भएन? नम्बर भयो गर्नु, अहिले के भन्नुभयो? नेपालमा हुँदाखेरि, नेपालमा हुँदाखेरि यता कहाँ आउँदाखेरि कहाँ? म फिकोल आइपुगेको थिएँ, उहाँ म चाल पाइनँ, म यताबाट आखाजमा गोरु बाख्राको बिजनेस गर्थेँ होइन, उहाँले मलाई के भन्नुभयो भने, पारिपट्टि मरो परेको छ बाछ हेरिकन जा भन्नुभयो, यता पारि गाउँको बाटो आएँ, अनि भेडा चढेर आएँ, फिकोला खाएर त खाएँ, अनि भेडाले उहाँ छिटो भाइ उहाँ काम गर्ने मान्छे छैन भन्नुभयो, ठ्याकेर पशुपतिमा भेटेको भए हजुरलाई होइन, भेट्दाखेरि पशुपतिमा आउनुभन्दा अगाडि उहाँले फोन गर्नुभयो कि भएन? गर्नुभयो उहाँले, अनि तपाईँको कुरा फोन नगर्ने भन्नुहुन्छ अहिले? होइन जस तपाईँहरू घरदेखि एक सेकेन्ड नेपाल हुँदा उसलाई फोन त गर्यो नि तिमीले, घरदेखि यता सुन्नु, घरदेखि भाग्नुभन्दा अगाडि तपाईँहरूको सम्पर्क भयो कि भएन भन्न खोजेको क्या? अँ तपाईँको नि एक शब्द रेकर्ड हुँदैछ, यहाँ सुन्नु, भाइले के भन्यो त्यहाँ कहाँ बोर्डर अरे, पशुपति बोर्डर, पशुपति बोर्डर, तपाईँहरू घरदेखि जुन दिन भाग्नुभयो नि पशुपति बोर्डर आउँदाखेरि तपाईँहरू इन्डिया भाग्नुभन्दा अगाडि तपाईँहरूको फोनमा सम्पर्क भयो, भागौँ पनि भन्नुभयो होइन, हो कि होइन? भागौँ भन्नुभयो नि होइन, भाइले सत्य बोल्यो, तपाईँले कस्तो फोन गरेन भन्नु, तपाईँले भागौँ भनेन? दुईजनाको कुरा बात थियो, तपाईँले भागौँ भन्यो त्यतिखेर, भएकै भनेको होइन, म त भागेको हो नि त, यसै घर छोडेर गएको, उसै घर छोडेर, अनि भाइलाई चाहिँ किन भागौँ भन्नु, किन भागौँ भन्नुभयो? अनि इन्डिया गएको मान्छे अब सँगै जाउँ भने, सँगै सँगै गयो, अनि के सँगै चाहिँ कहाँ जा, कहाँसम्म जानु, दार्जिलिङ, अनि त्यसपछि यो मेरोमा थियो थिएन, यो कुरा छैन, भेटिसकेको मान्छेको कुरा छोडिदिनु त्यो, होइन यहाँ अलिक आउनु न सिस्टर, तपाईँ अलिक आउनु होइन, तपाईँ इन्डिया भागेको मान्छे, तपाईँ पशुपति मामाको सँग काम गर्नु आएको मान्छे, दार्जिलिङ काम गर्नु आएको मान्छे, तर तपाईँलाई उहाँले फोन गरेर भागौँ भन्यो भन्यो होइन, अनि तपाईँ चाहिँ इन्डिया भागेको मान्छे, अन्तिममा चाहिँ उसले पो कहाँ लगेर राख्यो अरे? होइन उसले जाउँ भन्यो, तपाईँले किन भागौँ भनेको?
नाम दियो होइन किन म त्यही नाम दिएको कुरा सोच्दिनँ तपाईँहरूलाई। तपाईँहरू दुईजनाको त्यतिखेर त्योभन्दा अगाडिको सम्बन्ध के हो, अहिले भाग्नुको कारण के हो? तपाईँहरू बिना कारण यहाँसम्म भाग्दैन क्या मान्छे, तपाईँहरूले तपाईँहरूको गल्ती भएर भाग्यो। सम्बन्ध केही थिएन सर, साँच्चै सम्बन्ध थिएन हजुर। त्यही उसले आँखा लाउनु भयो त्यही विषयबाट सुन्नु, गाउँको मान्छेलाई उसले आँखा लाउनु भयो, त्यो कुट्नु भयो, गाउँतिर सुत्दा पनि हुन्छ। भाउजा कुट्नु भयो, रामकुमार आँखा लाएर कुट्नु भएको भएन, विजयलाई सबैलाई ल्याउनु होइन, विजयलाई आँखा लाउनु भएको छ होइन, त्यहाँदेखि तपाईँको त्यही भएर भागौँ भन्ने उसले भन्नुभयो मलाई। मलाई यसरी कुटपिट मात्रै गर्छ, खाना रक्सी खाँदै आउँछ आज भोलि त, यहाँ सुन्नु भन्नुभयो। सुन्नु यता सुन्नु, अब म तपाईँलाई भन्छु, उहाँ तपाईँको दाइको श्रीमती हजुर, चाहे आँखा लाओस् चाहे कुटपिट गरोस्, उनीहरूको बुढाबुढी नितान्त उनीहरूको मामा लाओ हजुर, तपाईँले भागौँ यताउति, तपाईँको अब गल्ती देखाउँछु म हजुर। तपाईँको भाउजूले भागौँ भने फोनमा हजुर, तपाईँ पनि सुइसी भागिदिनु भयो, म पनि सुकस्तो भएँ सर, म पनि काम गर्न आएको इन्डियामा होइन। तपाईँ यता सुन्नु, तपाईँ काम गर्न आउनुभयो, जे गर्न आउनुभयो हजुर, भाउजूले के भन्यो फोन गरेर भागौँ भन्यो हजुर, भन्यो होइन हजुर, भाग्नु भयो सुइसी। त्यतिखेर मेरो कस्तो बुद्धि पनि, म घर फर्केको भए यसो लफडा पर्थिने रहेछु होइन सर। तपाईँले लफडा त यता सुन्नु हजुर, त्यो दुईजना भाउजूले भागौँ भन्यो नि, लु भागौँ भाउजू यहाँ आउनु भनेर त्यतिखेर तुरन्तै दाइलाई फोन गरेर बोलाएको भए के हुन्थ्यो हजुर? तपाईँको नियत त्यतिखेर सफा हो देखिन्थ्यो क्या होइन? ऊ बोल्नु हुन्थेन, ऊ सत्र बोलोस् न बोलोस् न हजुर, उहाँको त सर यस्तो बिराउँदैछ है भनेर, यस्तो त हुँदैछ नि त। म किन थुक थुकेको थुक होइन, उसले त पहिला मलाई अब तुक देख्छ भने यहाँ सुन भाइ, तपाईँ ठुलो कुरा नगर्नु क्या, ठुलो कुरै नगर्नु, तपाईँको अर्काको अर्काको ओछ्यान अर्काको परिवार उठाएर हिँडेको नाम तपाईँको चान्चुनी गल्ती होइन बुझ्नु है। तर तपाईँको भाउजूले जुन दिन तपाईँसँग भागौँ भन्यो नि, भागौँ भन्ने बित्तिकै दाइलाई अथवा अरू कसैलाई, लु यो भाउजूले त मलाई भागौँ भन्दैछ, भोलि फस्छु होइन, तपाईँले मनमा लागेन म त फस्छु भोलि गएर केही हुन्छ कि, भनेको उहाँलाई मैले उहाँलाई भन्ने होइन नि त। उहाँलाई त के थाहा तपाईँको मायामा पागल भइरहेछ, भागौँ भनेर आइसक्यो, के गर्ने? उहाँको त छोराछोरी छ, श्रीमती छ, ए श्रीमान छ, उहाँको दाइ ठिकै छ, दाइको रिस उठेर के को भयो र कसो भएर आफ्नो के कसो भन्दाखेरि तपाईँलाई दाजु ल जे भयो भने दाजु तपाईँको बुढीले त मलाई भागौँ भन्यो, यहाँसम्म आएको छु, यहाँ म काममा यहाँ आउँदाखेरि तपाईँको बुढी मलाई भेट्न आउँदैछ, लु दाजु म मलाई नराम्रो नसम्झिनुहोस्, तपाईँले के सम्झिनु भयो त्यो बोल्नुहुन्न थियो, ठिकै छ त, तपाईँ त बोल्न पाउनुहुन्थ्यो नि त, तपाईँ त बोल्न सक्नुहुन्थ्यो नि त, किन बोल्नु त्यहाँको त्यहाँ मान्छे नबोलेको छ, म भुत्र खाना बोल्नु होइन, तर उसको बुढी चाहिँ भगाइदिने हो नि, नबोल्ने दाइसँग नबोल्ने भएको मलाई, तपाईँ चाहिँ किन भागेको त उसँग, उसले भागौँ मर्छ भन्यो त भाग्यो सर, अनि हो त्यही कुरो चाहिँ दाइलाई किन नभनेको भनेको त, किन भने त उसले त्यसै आँखा लगाएर देखे भनिराखेको थियो भने त्यतिखेर तपाईँले साफ हुने बाटो थिएन, त्यतिकै नै शङ्का गरिरहेछ, अनि भागौँ भनेपछि भाग्ने तपाईँ ए आखिर शङ्का गरिहाल जाउँ भनेर हिँडेको हो यति कुरो होइन हो नि, ए मलाई शङ्का गरिहाल त्यही भएर भागेको भन्ने कुरा होइन, अब अहिले चाहिँ के भयो, अहिले के अहिले त भेट्यो त यी तपाईँहरू भाग्दै गर्दै यी जङ्गलमै आउनु, यत्रो टाढा हामी आइपुग्यौँ पनि, तपाईँले चाहिँ तपाईँको कुरा होइन, तपाईँले छिन मिनट मिनटमा कुरा चेन्ज गर्नुहुँदो रहेछ क्या तपाईँको बानी, बुझ्नुभयो नि, तपाईँ कसरी भाग्नुभयो, भाग्नुभन्दा अगाडि उहाँसँग सम्पर्क नभए कसरी, मान्छेले पत्याउँछ यार, हिँडेको पहिला पनि हिँडेको मान्छे हो, म पनि अहिले पनि हिँड्ने हो, जे जे पर्ला त्यही टर्छ होइन, कहाँ गएको भनेर सोद्धाखेरि दार्जिलिङ गएको भने नि त, अनि त्यहाँदेखि अब हामी त के गर्नु, बिहे नै गर्ने कि न के गर्ने भनेर उसलाई सोद्धाखेरि, म त अब भाउजू कन्ने केटा हो होइन, परिवार भएको मान्छे हो, हामी चाहिँ बिहे गर्ने कि यता हुनु यता यता उता फर्केन त, हामी चाहिँ बिहे गर्ने कि कसो गर्ने अरे, बिहे गर्ने कि के गर्ने भाइ, अब मलाई त यसरी दाग लाग्यो, अब यता सुन्नु भाइसँग डाइरेक्ट हामी बिहे गर्ने कि के गर्ने त्यो कुरा चाहिँ कसरी आएको, सोधेको नि अब कहाँ बि भनेपछि त सुन्नु न, तपाईँ यो जातको कुरा नगर्ने, उहाँ बिक उहाँको नाम उहाँको थर कामी हो, खै कामी भन्थ्यो त्यसले, कामी फलामे भनेको के छ आधार छ प्रमाण छ तपाईँले भनेको चाहिँ यहाँ रेकर्ड छ बुझ्नुभयो नि, तर उसले त्यसै यहाँ सुन, अब यहाँ तपाईँलाई भन्छ उहाँ भाइलाई चाहिँ के अरे बे गरौँ कि भाग्ने कि कसो गरौँ त्यो कुरा कसरी एक्कासी आउँछ,
होइन अब 12 वर्ष चल्दैन मेरो चुल्हामा, त्यो चल्दैन। के उहाँसँग भाग्नु भएको थियो र तपाईँ? हजुर भागेको थिएन पहिला बाइकमा चढ्दाखेरि हो। अनि बाइकमै चढ्नुभयो, जे गर्नुभयो तपाईँले त मलाई तपाईँ त्यतिखेरै तपाईँको माइतीहरू बोलाएर एकछिन माइती बोलाएर उता प्रहरी प्रशासनमा गएर मलाई चाहिँ फलना जात भातमा देखायो, यो गर्यो त्यो गर्यो भनेर त उहाँलाई कारवाही गर्न सक्नुहुन्छ नि? बाउ माइती होस् कि तपाईँले प्रहरीमा गएर चाहिँ यो कुरा गर्नु पर्दैन, मलाई कुटपिट गर्यो फलना फलना जातसँग यो गर्यो, मलाई भाइसँग एकचोटि बाइकमा मात्रै हिँडेको भन्न सक्नुहुन्न थियो? यता सुन्नु, यो कुरा नगर्नु, कुटिसक्यो जेसुकै गर्यो, छोरी मान्छेको धेरै छ त्यहाँ ठाउँ, घरेलु हिंसा, शारीरिक तथा मानसिक यातना, यो मुद्दा केस लाउनु भने छोरा मान्छे त ठाउँको ठाउँ हुन्छ, ठाउँको ठाउँ हुन्छ। अब अहिले तपाईँले यहाँ रङ्गे हात भेट्यो नि, यदि तपाईँको श्रीमानले अर्को कान्छी ल्याएको यो ठाउँमा रङ्गे भेटेको भए तपाईँले चाहँदाखेरि जेल जान सक्थ्यो क्या श्रीमतीले चाहँदा, तर अहिले के भयो यहाँ? त्यो कानुन त छैन नि तपाईँहरूलाई, तर कानुन अझै पनि छ। हेर्नुहोस् तपाईँहरू दुईजना अझै पनि इत्रेको कुरा गर्नुहुन्छ भने तपाईँहरूलाई ठाउँ छ उपचार गरेर, होइन? तर हेर्नुहोस् तपाईँको श्रीमानले के चाहेको छ, अब जाने त गइसक्यो, आउने आइसक्यो, होइन? बरु उसले पनि त बे गर्नु पऱ्यो नि, अब के गर्नु भएन, ऊ यतिकै नाकै बस्ने सधैँ तपाईँको श्रीमान, अनि त्यो बेदर्ता छ, अर्को बे गर्नु उता वडामा गएर बेदर्ता गरौँ, उसको बेदर्ता छ, तपाईँ यता भागिरहेछ, अप्ठ्यारो भएन, खोज्नु परेन, खास खोज्नुको कारण चाहिँ यो हो। उसलाई पनि आजाद गर्नु पऱ्यो नि त तपाईँले, दिने होइन, ठिक छ ल भाइ। हेर्नु म तपाईँलाई के भन्छु भने नि, जे भयो गल्ती भयो होइन, कुरा यो हो तपाईँको, त्यो के अरे उसले भागौँ भन्यो म भागेँ होइन, दाइले आँखा लायो यो लायो त्यो लायो, होइन भाइ तपाईँको गल्ती के हो थाहा छ? उहाँको श्रीमान तपाईँको दाइ हो नि, दाइ हो नि ती छिमेकी, दाईको भविष्य बिगार्नु, त्यो बच्चाहरूको भविष्य बिगार्नु चान्सु नै गल्ती हो, कहिले भाउजूले बुद्धि बिगारेर भाइ ल तपाईँसँग भाग्ने भन्यो आयो, भाग्ने हो त तपाईँ, तपाईँ यदि बुझ्ने मान्छे भयो त हेट यो भाउजू फटा भनेर त च्यापै समातेर ती चौकीमा राखेर लु दाजु यहाँ आउनु त भनेर के हो तपाईँको बुढीको चालामाला, मसँग भागौँ भन्छ त, के गर्नु खोजेको, मलाई फसाउनु खोजेको भन्नु सक्नुहुन्न? त्यतिखेर अनि अहिले नफसाएर के चाहिँ गर्नुभयो त तपाईँ? अहिले नफसाएर के गर्नुभयो? अहिले चाहिँ के गर्नुभयो? फसाउनु भयो नि तपाईँले भागौँ भन्ने, त्यो बुद्धि हेर तपाईँहरूको, लु ठिकै छ अब जाउँ। हेर तपाईँहरूलाई कसैले यो हातपात गर्ने होइन, होइन बरु उहाँले हात लगाइहाल्नु भयो एकचोटि। तपाईँ त कस्तो मान्छे यार, यहाँ आज जङ्गलमा भेटेको छ, अझै बुढा यहाँ कहाँदेखि भेट्न आइपुगेछ, ऊ बुढालाई कुट्नुको गल्ती जसले गर, जसको के अरे जो चर उसेको त्यो सर भने जस्तो, ल हिँड्नुहोस् अब ल अगाडि हिँड्नु, मेरो त्यस्तो होइन नि यार, अब त कुरा बुझ्यो नि होइन दर्शक बहिनी। अहिले चाहिँ आइ चिप्लो छ हौ, हामी उहाँसँग जाँदैछौँ, यो फेरि सुरु गरे हौ।